हेलो सो गाइस सबैजनालाई स्वागत छ मेरो नाइट भिडियोमा। अब नाइट भिडियोमा चाहिँ म चाहिँ घरदेखि अब सरी कामदेखि घर जान लागेको भिडियो नाइट भिडियो। त्यही भएर हामी अब जाँदाखेरि अब भाउजूले मसिन पनि लिएर जानु भन्नुभयो, अनि त्यही भएर मसिन लिएर जान आयौँ। साथीहरू हाम्रो भिडियो त हेर्नुहुन्छ तर लाइक सब्सक्राइब गरिदिनु भन्दैमा धन्यले क्यामेरा बन्द हुनु मेरो एकछिन है साथीहरू सेल सिद्धि होला ए नसिद्धि रहेछ सेल नसिद्धि रहेछ लाइट बन्द भएको रहेछ त्यत्तिकै कन्छाङ्गल आयो काल त डेडी आयो त काल डेडीलाई भन् सब्सक्राइब गरिदिनु भन् डैडी सब्सक्राइब गरिदिनु त ल सब्सक्राइब गरिदिन्छु लाइटै छैन सारा सारा क्या मूड है त्यो खाने हालो होइन त्यो यो खाल्लाई फेरि अहिले कहीँ ए आइ छिटा नै माइक तार बिना तार होला खालि मोबाइलमा कोट्ने अनि यो ठिक र अनि यहाँ खाने बद्ध यसरी चालु हुन्छ बद्ध अरे कति टाढा खानु यहाँदेखि लिएर त्यसमा सत्ता टाढोसम्म दिल्लीसम्म पनि लैजानु त दिल्ली त मोबाइल दिल्ली लिएर सरी त माइक लिएर दिल्ली जा अनि म दिल्लीबाट यहाँबाट नेपालबाट बोल्छु। हेलो मेरो काले भाइ भनेर है सोल्समा आइस ए छाई बनाउने मसिन ए यसलाई नदे फुटाउने छाई बनाउने मसिन ए सुजल जाने है सुजल जाने होइन है लाग्यो फेरि बाबु कहाँ हो बाबु बाबु कहाँ हो बाबु बाबु भुलुकमा जाने अरे यहाँ मात्र भनिन्छ अहिले ल बाल्टी भरेर ल्याउने त ल तँसँग तर्का ल्याउनु फेरि ल साथीहरू अब हामी नाइटमा मायाकुरी दिपेन्द्र भएर त मान्छे खतरा आइदिइरहेको थिएछ भने यति धेरै ओ माई गड दिपेन्द्र तिमी पनि मेरो भिडियो हेर्छौ भने चाहिँ हेर्नु तिम्रो हेरेर मान्छे यति रहन गाडी मायाकुरी 1 2 3 4 5 6 2 4 6वटा गाडी 2टा साइकल 3टा साइकल कहाँदेखि ग्ल्यामर स्प्लेन्डर प्लाटिना अनि कुन एफजेड 3टा गाडी 5 गाडी कति भयो 6वटा 5वटा भयो गाडी 6वटा गाडी एउटा उठाउनु माने रहेछ। अब हामी चाहिँ घर जान लाग्यो मेरो भाइ अब म चाहिँ घर जान लाग्यो कहाँ सुत्नुहुन्छ ओ मेरो के भने यो कहाँ सुत्छ यो मेरो घर सुत्छ ए मजाक गरे आउँछ आइसैल आइस आउँछ उसै यसलाई मजाक गरिदिएको साथीहरू त साथीको पत्तार गरेर भागिदिनु भनेको साथी धेरै दिनपछि भ्लग आयो किन भन्दाखेरि यो मेरो भ्लगको लागि माइक थिएन कि माइक आज गएर मैले माइक साइक ल्याएर आएको थिएँ होइन त्यही भएर अब दिउँसोबाट अब काम गर्ने मान्छे मिल्नु चलाउने मान्छे त्यही भएर ढिलो भइहाल्यो त्यही भएर बिहान हाल्न सकेन भ्लग अनि त्यही भएर रातिको टाइम हालिदिरहेको छु त्यही नि हेरिदिनु सपोर्ट साथ सपोर्ट दिनु होला हाम्रो भिनाजी दर्शन हुने भिनाज हो जी लाइभ भोलि अब ल हुन्छ भोलि बिहान आउनु नि लाइभमा 8 मात्र ल दाजु हेर्नुभयो देख्नुहोस् तपाईँको भाइको फ्यानहरू लाइभको फ्यानहरू भनिरहन् आउनु भनेर लाइभ भोलि मैले अन्य भोलि बिहान आउनु दिदीले यदि मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ दिदी तपाईँ पक्कै भोलि लाइभ बस्नु है मैले मान्छे बोलाइसकेँ मेरो दिदी दिदी सुन्नु भएको छ कि दिदी तपाईँहरूले लाइभ भोलि खोल्नु है जसरी भयो नि दिदी यहाँ मान्छे भन्दैछन् लाइभ कहिले बस्ने के भनेर भोलि लाइभ हुनु पर्यो हजुर भाइ भन् के भन्ने गाइज हैन हामी यति मेहनत गर्छु तपाईँ एउटा लाइक सब्सक्राइब पनि गरिदिनुहुन्न प्लिज गरिदिनु के हैन के अरे दादाको घर चल्लाम हामी अनि हामी एक्लै आउँछु हैन म त एउटा स्टोन मेन्यु त्यसै बेला राति पनि स्टोन गर्छु हैन त्यसै बेला मलाई केही डर लाग्दैन यो त फुटिछ र सक्यो कुरा यही भन्न चाहन्छु ल साथीहरू भाइले कति रहेछ कुरा सुन्यो सर्दी लाएर दिमाग खराब भाउडा लागिदिन्छ सर्दी कसम बरु ज्वरो आओस् जे होस् टाउको दुखोस् यताउता जे भन्यो अरू बिराम भएपछि मलाई मतलब लाग्दैन यो सर्दी लगाएपछि टाइममा 2 कुरा गर्न पाएन एक कुरामा गर्नुपर्छ यस्तो लास्ट औडा लगाइदिन्छ दिमाग खराब हुन्छ मेरो भन् सर्दीमा पनि हामी भिडियो बनाउँछौँ गर्मीमा पनि भिडियो बनाउँछौँ तपाईहरु लाइक गरिदिनु न अनि पानीमा पनि बनाउँछौँ लाइक गरिदिनु अनि तर भिडियो बनाउँदै छोडिन्न साथीहरु एकचोटी चालु भएछ हामी चालु हो अब
अहिले त एउटा च्यानल छ पछि दुईटा हुन्छ हाम्रो के पाक्यो खाना हजुर ए जा काले ल ल भोलि भेटौँ आइस ल ठिक छ ल साथी जस्तै हो जिन्दगी सरर आज चाहिँ अब के भन्नु साथीहरू धेरै ढिलो भइहाल्यो अब घर जान्छु अब घर गएर यो भिडियो सिडियो एडिट गर्छु मलाई टक्क कति 6-7 बज्छ होइन त्यही भएर ढिलो भइहाल्यो आज समस्या छ साथी हो मलाई त गाह्रो छ हो गाह्रो लस साथीहरू म पनि अब यति भन्दै बिदा लिए हस् धन्यवाद।